कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मनुष्य भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, वृंदावन बिहारी लाल को, तीर्थमयी नेपाल जननी को, जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्मांड नायक अनंतानंत कल्याण गुणगण निलय निभृत निकुंज बिहारी रास रासेश्वर भगवान श्री हरि श्री कृष्ण सर्वेश्वर मधुसूदन को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय चर्चा परिचर्चा विशेष कक्षामा हामी उपस्थित भइसकेका छौँ। हामी प्रतिदिन यस दिव्य सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट श्रीमद् भागवत महापुराण भित्र अन्तर्निहित भगवान श्रीकृष्णको अक्षरशः शब्दमय विग्रह भागवत पीयूषलाई पान गर्ने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धको यो पावन प्रसङ्गलाई मैत्रेयजी महाराजले विदुरजी महाराजलाई उपदेश गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णबाट भागवत तत्त्वको उपदेशलाई प्राप्त गर्नुभएका मैत्रेयजी महाराजले उहाँकै आज्ञाबाट विदुरजीलाई यी पावन प्रसङ्गहरू श्रवण गराउँदै हुनु। यहाँ प्रसङ्ग छ साङ्ख्य तत्त्व उपदेशको। स्वयम्भू मनुकी पुत्री जो देवहूति हुनुहुन्छ, उहाँका पुत्र कपिलदेव भगवान जो साङ्ख्य दर्शनका साङ्ख्य योगका प्रणेता हुनुहुन्छ, उहाँले माता देवहूतिलाई सर्वप्रथम साङ्ख्य तत्त्वको उपदेश गर्दै हुनुहुन्छ र माता देवहूतिका माध्यमबाट सारा संसारका प्राणीहरूको कल्याणार्थ भगवान स्वयं कपिलदेवका रूपमा अवतरित भएर साङ्ख्य तत्त्व उपदेश गर्नुभएको हामी शास्त्रहरूमा पाउँछौँ। यहाँ साङ्ख्य तत्त्व उपदेश गर्ने क्रममा योग जो सामान्यभन्दा सामान्य व्यक्तिलाई कसरी योग मार्गमा प्रवृत्त गराउने भन्दाखेरि यहाँ सबीज योगको वर्णन गरेर सुनाउनुहुन्छ। कारण सहितको योगको यहाँ विभिन्न यम नियमका कुराहरू बताउनुहुन्छ। आफ्नो स्वधर्मको निष्कपट आचरण गरेर अनि विधर्मको त्याग गरेर जति प्राप्त छ त्यतिमै सन्तोष गरेर सबै प्राणीहरूलाई आत्मवत् देखेर आत्मवत् सर्वभूतेषु यस्तो भावनाले भगवान नारायणको अर्चन पूजनमा तल्लीन भएर संसारका ग्राम्य कर्महरूलाई केवल नाटक मानेर मनुष्यको परम लक्ष्य भगवत तत्त्व प्राप्ति हो भन्ने यो हृदयङ्गम गरेर कार्यहरू गर्दै गर्दै अन्तिममा भगवानलाई प्राप्त गर्न सकिन्छ। यहाँ ध्यानको विधि बताउनु हो। प्राणायामद्वारा प्राणलाई शुद्ध गर्ने, यम नियमद्वारा आचरण शुद्ध गर्ने, आसनको अभ्यास गरेर आसन सिद्धि गर्ने अनि प्रत्याहारद्वारा सबै विषयमा छरिएका इन्द्रियहरूलाई मनतिर डोर्याएर ल्याउने र एकत्रित मनमा भगवानका दिव्य छविहरूको, लीलामय छविहरूको जो सही लाग्छ, भगवानको जुन कथा श्रवण गर्दा आफूलाई यो चाहिँ म हृदयमा धारण गर्न सक्छु भन्ने त्यो छविको स्मरण गर्दै गर्दै ध्यान गर्ने भनेर यसरी माता देवहूतिलाई सिकाउँदै हुनुहुन्छ। जबसम्म मन भगवानको त्यो सुन्दर छविको दर्शन गरेर अगाउँदैन तबसम्म ध्यान गरिराख्ने, भगवानको त्यो सुन्दर मूर्तिलाई हृदय आकाशमा राख्ने र भगवानका एक अङ्गलाई निर्निमेष निहाल्ने, एक टकले हेरिरहने, दर्शन गरिरहने र त्यहाँबाट परमानन्दको त्यो पीयूषलाई पान गर्ने। यसरी यो दिव्य उपदेश कपिलदेव भगवान माता देवहूतिलाई गर्दै हुनुहुन्छ। हामीहरूले पूर्व कक्षामा 20औं श्लोकसम्म हेरेका छौँ 28औं अध्यायको। आज अब 21 श्लोकबाट अगाडि भगवान कपिलदेवले माता देवहूतिलाई उपदेश गरेको प्रसङ्ग आउनुहोस् श्रवण गरौँ। सञ्चिन्तयेद् भगवत शरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यम् उत्तुङ्ग रक्तविलसन्नख चक्रवाल ज्योत्स्नाभिराहतमहद् हृदयान्धकारम्। वज्र अंकुश ध्वज सरोरुह लाञ्छन आढ्यम। वज्र अंकित अनि अंकुश अंकित, ध्वजाङ्कित, त्यस्तै पद्माङ्कित यस्ता भगवानका विभिन्न चिन्हहरूद्वारा अंकित भएको, सुशोभित भएको उत्तुङ्ग भनेको उन्नत, रक्त रक्तिम, विलसन नख चक्रवाल ज्योत्स्नाभि प्रकाशमय नख चन्द्रिका जो अत्यन्त सुशोभित भएको छ, विलसत शोभालाई प्राप्त गरेको छ, त्यस्तो भगवानको
चरण कमलको ध्यान गर्नुपर्ने कुरा यहाँ बताउँदै हुनुहुन्छ। अब महद् हृदयान्धकारम, अब त्यो भगवानका चरण कमलको ध्यान गर्नाले के हुन्छ त भन्दा आहत महद् हृदयान्धकारम, हृदयको ठुलो अन्धकारलाई जसले नाश गराउँछ, जुन भगवानका नखचन्द्रिका रूपती शोभायमान प्रकाशमय चन्द्रिकाले, त्यस्तो भगवानको भगवतः चरणारविन्दम सञ्चिन्तये, भगवानका ती चरण कमलहरूको ध्यान गर्ने। ध्यानस्थ रहेको त्यो साधकले, त्यो भक्तले भगवानका चरण कमलको ध्यान गर्दैछ, यसरी गर्नुपर्दछ भनेर सिकाउँदै हुनुहुन्छ। यच्छौच निःसृत सरित प्रवरोदकेन तीर्थेन मूर्ध्न्यधिकृतेन शिव शिवो भूत् ध्यातुर्मनः शमनशैल निःसृष्ट वज्रं ध्यायेत् चिरं भगवतश्चरणारविन्दम्। यत् शौच निःसृत, जो भगवानका चरण कमललाई प्रक्षालन गरेर निःसृत भनेको बगेकी सरित प्रवर, गङ्गाको, नदीहरूमा श्रेष्ठ गङ्गा, त्यो सरित प्रवर उदकेन, त्यो जलले, त्यो जल चाहिँ के भएको छ त भन्दा तीर्थेन, तीर्थ स्वरूप भएको छ। सबैलाई भगवानका चरण कमलको प्रक्षालन गर्नाले गङ्गाको जल चाहिँ सबै भक्तहरूलाई भगवानको त्यो धाम प्रदान गर्नेवाला भएको छ। त्यस्तो तीर्थेन, तीर्थ स्वरूप गङ्गालाई चाहिँ मूर्ध्नि भनेको जटामा अधिकृतेन धारण गर्नाले शिव, भगवान शिव, शिव अब वास्तवमा कल्याणलाई प्राप्त गर्नुभएको छ, अथवा शिव वास्तवमा शिव हुनुभएको छ। पवित्रतम गङ्गालाई जटामा धारण गर्नाले भगवान शिवले नि कल्याणलाई प्राप्त गर्नुभएको छ। हो त्यस्ता ध्यातुः ध्यान गर्नेवाला, ध्यानीको, मनको समल शैल निःसृष्ट वज्रम भनेको मलले युक्त भएको त्यो पहाडलाई चाहिँ निःसृष्ट भनेको काट्नका लागि वज्र स्वरूप हुनुभएका भगवतः भगवानको चरणारविन्दम, चरणारविन्दलाई चाहिँ के गरौँ, चिरम दीर्घकाल पर्यन्तम, धेरै बेरसम्म सञ्चिन्तये ध्यान गरोस्, साधकले यसरी यस्तो भावनाले ध्यान गरोस् भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब अगाडि भन्नुहुन्छ जानोद्वयं जलजलोचनया जनन्या लक्ष्म्याखिलस्य सुरवन्दितया विधातुः उर्वुर्निधाय करपल्लवरोचिषायत् संलालितं हृदि विभोरभवस्य कुर्यात्। जलजलोचनया, कमल जस्ता नयन हुनुभएकी, सुरवन्दितया भनेको देवताहरूद्वारा पनि वन्दना गरिने भएकी, यस्ती अखिलस्य सारा संसारका प्राणीहरूलाई सृष्टि गर्ने विधातुः भनेको भगवान ब्रह्माकी पनि जनन्या माता हुनुभएकी लक्ष्म्या भगवती लक्ष्मी, उहाँले चाहिँ के गर्नुहुन्छ भन्दा अभवस्य भनेको अजन्मा हुनुभएका विभोह व्यापक भगवानको यत जुन जानुद्वयम, दुईटा जानुहरू छन्, घुँडाहरू छन्, तिनीहरूलाई चाहिँ उर्वो निधाय, आफ्ना उरुमा राखेर, त्यहाँनिर राखेर संलालितम सेवा गर्नुहुन्छ भनेपछि त्यस्ता भगवानका चरण कमललाई चाहिँ हृदयमा कुर्यात गरोस् साधकले। भगवानका उरुहरूलाई चाहिँ त्यस्ता भगवान जो लक्ष्मी भगवतीले निरन्तर आफ्ना उरुमा राखेर, तिग्रामा राखेर भगवानका जानु भनेको घुँडाहरूको सेवा गर्नुहुन्छ, त्यस्ता भगवानका ती सुशोभित उरुहरूलाई चाहिँ, जानुहरूलाई चाहिँ ध्यान गरोस् साधकले। उरु सुपर्ण भुजगो रधिशोभमाना बोजो निधि अतसिका कुसुमा बभासौ व्यालं विपीत वरभाससि वर्तमान काञ्चे कलाप परिरम्भिनितम्ब बिम्बम। सुपर्ण भुजयो हो, सुपर्ण भनेको गरुडजी, गरुडजीका कन्ध ढाडमा अधिशोभमाना अत्यन्त सुशोभित हुनुभएका भगवान जब गरुड सवार हुनुहुन्छ, गरुडजीका पिठ्यूमा रहनुहुन्छ, त्यतिखेर चाहिँ भगवान अत्यन्त सुशोभित हुनुहुन्छ। अनि शोभालाई प्राप्त गरेका अतसिका कुसुमा बभासौ, तमाल पुष्पको शोभा जस्तै शोभा भएको भगवानका उरु जो चाहिँ ओझो निधि शक्तिका खानी छन्, ओझा निधि
भगवान जब गरुडमा चढ्नुहुन्छ त्यतिखेर गरुडका दुई भुजामा चाहिँ उहाँका हातहरू हुँदा रहेछन्। अनि त्यसरी राख्दाखेरि चाहिँ उहाँका दुईटा तमाल पुष्पका नीलवत जस्तो निलो हुन्छ त्यो त्यस्तै शोभालाई प्राप्त गरेको शक्तिको खानी भगवानको उरु। अनि भ्यालम विपीत वरवाससी वर्तमान पैतालासम्म पुग्ने भएको भगवानको पीतवरवाससी पीताम्बर श्रेष्ठ पीताम्बर यस्तो भगवानको पीताम्बर त्यसलाई चाहिँ काञ्ची कलाप परिरम्भी नितम्ब बिम्बम कमरबन्धको पारी जस्तै चाहिँ पैताला मुनि लगाउनु भएका र त्यसले चाहिँ कस्तो भएको छ त्यो पीताम्बरले भन्दा भगवानको नितम्बलाई चाहिँ बार बार स्पर्श गरिरहेको छ। यस्तो सुशोभित भगवानको नितम्बको पनि ध्यान गरौँ साधकले। नाभिरधम भुवन कोश गुहोदरस्थम यत्रात्मयो निधिषणाखिल लोक पद्मम व्यूढं हरिन् मणिवृषस् तनयोरमुष्य ध्यायेद्वयं विशदहारमयूख गौरम। भुवन कोश गुहोदरस्थम उदरस्थम भगवानको उदरमा रहेको भुवन कोश गुह भनेको सारा संसारको सारा त्रिभुवनको उत्पत्ति स्थान भएको यस्तो। अनि यत्र जहाँ आत्मयोनि धिषण अखिल लोक पद्मम जहाँ चाहिँ भगवान ब्रह्माको आसन कमलासन जो चाहिँ अखिल लोक पद्मम सारा संसारमय ब्रह्माण्डमय त्यो कमलको उत्पत्ति भएको छ यस्तो। नाभिरथम व्यूढम भनेको व्यापक भएको शोभालाई प्राप्त गरेको नाभिरथम नाभि सरोवरको ध्यान गरौँ। अमुष्य उहाँ भगवानको हरिण मणि वृषस तनयो हो भनेको मरकत मणिका समान भएका उहाँका तनयो हो द्वयम ध्यायेत दुई स्तनहरूको ध्यान गरौँ। विशद हार मयूख गौरम जो चाहिँ कस्तो छ त भन्दाखेरि विशद हार भनेको अत्यन्त चम्चमाउँदो भएको धेरै शोभाले युक्त भएको हारद्वारा मयूख गौरम अत्यन्त शोभालाई प्राप्त गरेको छ यस्तो भगवानका दुई स्तनहरूको ध्यान गरोस् भक्तले भनेर यहाँ बताउनु भयो। वक्षोधिवासं वृषभस्य महाविभूते पुंसां मनोनयन निर्वृतिमा दधानं कण्ठं च कौस्तुभमणेरधिभूषणार्थं कुर्यान् मनस्यखिल लोक नमस्कृतस्य। महाविभूते हे अत्यन्त ऐश्वर्य सम्पन्न यस्ती लक्ष्मी माताको अधिवासम वासस्थान भएको पुंसां भक्तहरूको मनोनयन निर्वृतम आदधानम मन र नयनलाई आनन्द प्रदान गर्नेवाला भएको यस्तो। अनि भगवानको वक्षस्थललाई चाहिँ भक्तले ध्यान गरोस् त्यो ध्यानीले ध्यान गरोस्। जुन वक्षस्थल कस्तो छ त भन्दा कौस्तुभ मणेरधिभूषणार्थम त्यस्तो खालको भगवानको वक्षस्थलको ध्यान गरोस्। अब अर्को प्रसङ्ग आयो यहाँ के त भन्दा कौस्तुभ मणेः अधिभूषणार्थम कण्ठम भगवानको कण्ठ कस्तो छ त भन्दाखेरि भगवानका गलामा भएको त्यो सुन्दर कौस्तुभ मणिको सुन्दरतालाई पनि बढाउने खालको यस्तो भगवानको कण्ठ छ। न कि कौस्तुभ मणिले भगवानको सुन्दरतामा वृद्धि गर्छ भगवानका कण्ठले चाहिँ कौस्तुभ मणिको सुन्दरतालाई बढाउँछ। कौस्तुभ मणि अधिभूषणार्थम कण्ठम च ध्याये त्यो पनि ध्यान गरौँ। कसरी भन्दा मनसी मनमा कुर्यात् अखिल लोक नमस्कृतस्य सारा संसारले नमस्कार गर्ने भएको नमन गर्ने भएको स्मरण गर्ने भएका यस्ता भगवान नारायणको त्यो कण्ठको ध्यान गरोस् भनेर बताउनु भयो। अब बाहुश्च मन्दरगिरेः परिवर्तनेन निर्णिक्त बाहुबलया नधिलोकपालान् सञ्चिन्तयेत् दशशतारमसह्यतेजः शङ्खं च तत्करसरोरुह राजहंसम्। अधिलोकपालान् भनेका सारा संसारका लोकपालहरूलाई चाहिँ रक्षा गर्नका निमित्त निर्णिक्त बाहुबलयान प्रयोग गरिएको छ जसको बाहुबल। अनि उहाँले के गर्नुभएको छ त भन्दा मन्दरगिरे परिवर्तनेन बार बार मन्दराचल पर्वतलाई चाहिँ घुमाइराख्नु भएको छ यस्ता भगवानका बाहु छ बाहुको पनि ध्यान गरौँ। मन्दराचल पर्वत जो सारा संसारका मनुष्यहरूको आश्रय स्थल छ अथवा लोकपालहरूको आश्रय स्थल छ यस्तो आश्रय भएको मन्दराचललाई आफ्ना बाहुद्वारा परिवर्तन गराउनु नै भगवानका बाहुको ध्यान सञ्चिन्तये ध्यान गरौँ। त्यस्तै गरेर असह्य तेज
भनेको जसको तेजलाई सहन गर्न सकिँदैन यस्तो भएको दश शत आरम भनेको हजारौं धार भएको त्यस्तो भगवानको सुदर्शन चक्रको पनि सञ्चिन्तै ध्यान गरौँ। त्यस्तै गरेर शङ्खम च तत् करसरोरुह राजहंसम उहाँका हस्तकमलमा रहेको राजहंस जस्तै शोभालाई प्राप्त गर्ने त्यो भगवानको शङ्ख छ पाञ्चजन्य, त्यो पाञ्चजन्यको पनि ध्यान गरौँ साधकले भनेर बताउनु भयो। कौमोदकिं भगवतो दहितां स्मरेत दिग्धा मराति भट शोणित कर्दमेन मालां मधुव्रत वरूथ गिरोपघोष्ठां चैतस्य तत्त्वममलं मणिमस्य कण्ठे अराति भट शोणित कर्दमेन दिग्धा। अराति शत्रुहरूको भट सेना तिनीहरूको शोणित रगत रूपी कर्दमेन हिलोले दिग्धाम लतपतिएको शत्रुका सेनाका रगत रूप हिलोमा लतपतिएको भगवतः भगवानको दयिताम अत्यन्त प्रिय कौमोदकी गदालाई पनि स्मरण गरौँ। त्यस्तै गरेर मधुव्रत वरूथ गिरा उपगोष्ठाम मधुव्रत वरूथ भनेको भमराहरूका समूहद्वारा र ती समूहको मुनमुनाटद्वारा उपगोष्ठाम भनेको शोभालाई प्राप्त गरेको त्यस्तो माला जुन माला छ वनमाला त्यस्तो मालाको पनि ध्यान गरौँ। अनि कण्ठे भगवानका कण्ठमा रहेको चैत्यस्य जीवले अथवा जीवको तत्त्वम अमलम तत्त्वम निर्मल तत्त्व स्वरूप जीवले चाहिँ त्यो भगवत तत्त्व रूप मान्दछ जुन त्यो मणि कौस्तुभ मणिलाई पनि अस्य मणिम सञ्चिन्तै उहाँको त्यो मणिलाई पनि भगवानको त्यो मणिको पनि ध्यान गरोस् भक्तले। भृत्यानुकम्पित धियेह गृहीत मूर्तेः सञ्चिन्तयेत् भगवतो वदनारविन्दं यद्विस्फुरन् मकरकुण्डलवल्गितेन विद्योतितामलकपोलमुदारनाशम्। भृत्यानुकम्पित धिया आफ्ना भक्तहरूलाई अनुकम्पा गर्ने यस्तो ध्येयले यो संसारमा गृहीत मूर्ते भनेको आफ्नो स्वरूपलाई धारण गर्नुहुने अथवा विभिन्न अवतारलाई धारण गर्नुहुने त्यस्ता भगवतः भगवानको वदनारविन्दम सञ्चिन्तै भनेको मुख कमललाई चिन्तन गरोस् भक्तले। यहाँ चाहिँ के भएको छ त भन्दाखेरि यत जुन भगवानको मुखमण्डलमा विस्फुरत मकर कुण्डल वल्गितेन भनेको शोभालाई प्राप्त गरेको छ कानमा लगाएका मकराकृति युक्त कुण्डलहरूले अथवा कुण्डलहरूको त्यो शोभाले भगवानको त्यो मुखमण्डल अत्यन्त सुशोभित भएको छ र विद्योतितामल कपोल मुदारनाशम अत्यन्त सुशोभित भएको छ भगवानको निर्मल त्यो गाला र उदारनाशम भनेको उन्नत नासिका पनि। यस्तो खालको भगवानको मुखमण्डललाई चाहिँ ध्यान गर्नु पर्यो। यत् श्रीनिकेतमलभि परिसेव्यमानं भूत्या स्वया कुटिलकुन्तलवृन्दजुष्टं मीनद्वयाश्रयमधिक्षिपदब्जनेत्रं ध्यायेन् मनोमयमतान्द्रित उल्लसद्भ्रू। कुटिलकुन्तलवृन्दजुष्टं कुटिल भनेको घुङ्रिएका कुन्तल केशहरूको वृन्द समूहद्वारा जुष्टम सुशोभित भएको स्वयाभृत्या आफ्नो ऐश्वर्यद्वारा युक्त अनि परिसेव्यमान सेवित भएको अलिबिही भनेको भ्रमराहरूद्वारा परिसेव्यमान भगवानको त्यो ऐश्वर्यमा स्वयाभृत्या भगवानको जुन ऐश्वर्य छ त्यो ऐश्वर्यमा चाहिँ अलिबिही भनेको भ्रमराहरू भक्तरूप भ्रमराहरूले चाहिँ परिसेव्यमान बार बार सेवित हुनुभएका। अनि यत्श्रीनिकेतम जो भगवान लक्ष्मीका चाहिँ आश्रय स्थान हुनुभएको छ अथवा भगवानको आश्रय लक्ष्मीको निकेत वासस्थान चाहिँ मीनद्वयाश्रयम दुई मीन भनेका माछाहरूको आश्रय स्वरूप भएको यस्तो अधिक क्षिपदब्जनेत्रम मतलब भगवानको कमल युक्त अथवा लक्ष्मीको आश्रय भनेको कमल हो त्यो कमलको शोभालाई पनि अधिक्षिपद भनेको पराजित गरिदिने खालको यस्तो भगवानको अब्जनेत्रम कमल नयन यस्ता भगवानका नयनहरूको पनि चाहिँ ध्यान गरोस् भक्तले। अनि त्यति मात्रै होइन ध्यायेत भनेको ध्यान गरोस् अनि मनोमय अतन्द्रित
उल्लसद भ्रू। उल्लसद भ्रू भनेको अत्यन्तै शोभालाई प्राप्त भएका, शोभाले युक्त भएका भगवानका ती आँखी भाउहरू पनि अतन्द्रित भनेको अल्छी नगरिकन, तन्द्रालाई प्राप्त नगरिकन मनोमयम आनन्दमय, आनन्दलाई प्रसारित गर्ने भगवानका ती भ्रूमण्डलहरूको पनि ध्यान गरौ। तस्यावलोकमधिपं कृपयाति घोर तापत्रयोपशमनाय निःश्रेष्णमक्ष्णो स्निग्धस्मितानुगुणितं विपुल प्रसादं ध्यायेत् चिरं विपुल भावनया गुहायाम्। कृपया भनेको कृपा र तापत्रय उपशमनाय, कृपा र त्रिविध ताप आदि भौतिक आध्यात्मिक आदि दैविक तीन प्रकारका अति घोर अत्यन्त डरलाग्दा तापहरूलाई उपशमन गर्ने भएका, अनि स्निग्ध स्मितानुगुणितम, स्निग्ध भनेको स्नेहमय मन्द मुस्कानद्वारा अत्यन्तै सुशोभित भएका, विपुल प्रसादम भनेको सारा संसारलाई प्रसाद आनन्द प्रदान गर्ने यस्ता तस्यावलोकम उहाँका हेराइलाई चाहिँ अधिकम धेरै चिरम बहुकाल पर्यन्त धेरै बेरसम्म विपुल भावना या प्रसन्न भावनाले गुहायाम आफ्ना हृदयमा हृदयाकाशमा ध्यान गरौ भक्तले भनेर यहाँनिर बताउनुभयो। त्यहाँदेखि अगाडि भन्नुहुन्छ हासं हरेरवनताखिल लोक तीव्र शोकाश्रुसागर विशोषणमत्युदारं सम्मोहनाय रुचितं निजमाययास्य भ्रूमण्डलं मुनिकृते मकरध्वजस्य। हरि भगवानका अवनताखिल लोक तीव्र शोकाश्रु सागर विशोषणम भनेको अवनता जो हरि भगवानका चरण कमलमा अवनत भएका छन्, शरणागत भएका छन्, तिनीहरू अघिल् सारा सम्पूर्ण लोक भक्तहरूको तीव्र शोकाश्रु अत्यन्त ठुलो दुःख रूप सागरको अश्रु सागरलाई, दुःखको अश्रु सागरलाई चाहिँ विशोषणम शोषण गर्ने भएको, अति उदारम अत्यन्त उदार निज माया आफ्नो मायाद्वारा मकर ध्वजस्य भनेको कामदेवलाई र मुनिकृते मुनिहरूलाई, कामदेवलाई सम्मोहाय, मकर ध्वजस्य सम्मोहनाय कामदेवको सम्मोहनका निमित्त र मुनिकृते मुनिहरूका लागि चाहिँ मुनिहरूको चाहिँ शोकाश्रु सागर विशोषण अति उदार शोक रूप अश्रुको सागरलाई शोषण गर्ने अत्यन्त उदार भएको हासम हास भगवानको त्यो हाँसोलाई ध्यान गरोस्। त्यस्तै कामदेवको सम्मोहन गर्नका लागि चाहिँ भगवानले आफ्नो मायाद्वारा चाहिँ सुन्दर बनाउनु भएको भ्रूमण्डल आँखी भाउको पनि ध्यान गरौ भनेर यसरी यहाँ बताउनु भयो। भगवान कपिल देवले आफ्ना हृदयाकाशमा कसरी भगवानको ध्यान गर्ने भनेर यहाँ आफ्नी माता देवहूतिलाई वर्णन गरेर सुनाउँदै हुनुहुन्छ। हामीले आजको यो बसाइमा यहाँसम्मका प्रसङ्गहरूलाई हेऱ्यौँ। अब पुनश्च भोलिको बसाइमा यहाँदेखि अगाडिका प्रसङ्गहरूलाई हेर्नेछौँ। आजको यो कक्षा भगवान श्री कपिल देवका श्री चरणमा विश्राम। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको